नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शक वृन्द, यतिखेर हामी पुल्चोक इन्जिनियरिङ क्याम्पसमा छौँ र जहाँ 15 राष्ट्रिय प्राविधिक प्रदर्शनी चलिरहेको छ। यो पुल्चोक इन्जिनियरिङ क्याम्पसमा उपस्थित भइरहँदा आज हामीले यो जारी प्रदर्शनीका बारेमा कुराकानी त गर्छौँ नै, सँगसँगै नेपालमा इन्जिनियरिङ शिक्षाको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। इन्जिनियरिङ शिक्षाको गुणस्तरीयता कमजोर भएको, यसको आकर्षण खस्किएको भन्ने टिप्पणी भइरहँदा यो विषयलाई जोड्न आज हामी पुल्चोक इन्जिनियरिङ क्याम्पसमा उपस्थित भएका छौँ र आज हामीसँग 3 जना अतिथि हुनुहुन्छ यो कुराकानीका निम्ति। हामीसँग इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर त्रिरत्न वज्राचार्य हुनुहुन्छ, त्यसै गरी पुल्चोक इन्जिनियरिङ क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर गोकर्ण बहादुर मोत्र हुनुहुन्छ, र त्यसै गरी प्राध्यापक डाक्टर पूर्वाधारविद सूर्यराज आचार्य हामीसँग हुनुहुन्छ। यहाँहरू 3 जनालाई स्वागत छ। र यही कलेजका विद्यार्थीहरू पनि हुनुहुन्छ यो कार्यक्रममा सहभागीका निम्ति, यहाँहरू सबैलाई स्वागत छ। गोकर्ण सरबाट सुरु गर्छु। यो संक्षेपमा यो जुन प्रदर्शनी अहिले भइरहेको छ, यो प्रदर्शनीको चाहिँ अलिकति व्याख्या गरिदिनुहोस् न। विद्यार्थीहरूले थ्योरिटिकल कुराहरू क्लासमा सिकिरहेको हुन्छ र त्यो कुराहरूलाई चाहिँ ल्याबमा पनि उनीहरूले केही एक्सपेरिमेन्ट गर्छन् र उनीहरूले गरेका प्रोजेक्टहरू चाहिँ वास्तवमा कस्ता खालका छन्, तिनीहरू चाहिँ समाजको लागि आवश्यकता पर्ने हुन् कि होइनन् र हामीले के गरिरहेका छौँ, यो चाहिँ स्टेटको फन्डिङबाट पुरै नभए पनि केही स्टेटको फन्डिङबाट चल्ने विश्वविद्यालय भएको हुनाले हामी पनि जनताप्रति उत्तरदायी हुनुपर्छ, हामीले के गरिरहेका छौँ भन्ने कुराहरू सोकेस गर्नको लागि विद्यार्थीहरूले नै सुरु गरेको यो कार्यक्रम हो। यो हरेक वर्ष यो अहिले यो लोकस भनेर हाम्रो इलेक्ट्रिकल इलेक्ट्रोनिक्स र कम्प्युटर इन्जिनियरिङको विद्यार्थीहरूले गर्ने प्रदर्शनी हो। यतापट्टि यो 15 यसको चलिरहेको छ। म डिन सरकोमा आउँछु। यो कक्षा कोठाको सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा पनि यसलाई प्रयोगका निम्ति यस्ता खालका प्रदर्शनीको कुरा उहाँले गर्नुभयो। नेपालमा इन्जिनियरिङ शिक्षाको यो चाहिँ अध्यापनको अध्ययनको अवस्था अहिले कस्तो छ? त्रिभुवन विश्वविद्यालयको धेरै अध्ययन संस्थानहरूमध्ये 5 अध्ययन संस्थान छन्, 4 संकाय छन्। हामी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका हौँ। इन्जिनियरिङ अध्ययन संस्थान जस्तै चिकित्सा विज्ञान अध्ययन संस्थान, त्यसपछि इन्स्टिच्युट अफ फरेस्ट्री, इन्स्टिच्युट अफ एग्रिकल्चर र इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, 5 अध्ययन संस्थानहरू छन् त्रिभुवन विश्वविद्यालयभित्र। अब तपाईँको सुरुको परिचयमा नेपालको इन्जिनियरिङ शिक्षा अहिले केही चाहिँ खस्किएको भन्ने कुरा चाहिँ तपाईँहरूले सम्बोधनमा भन्नुभयो, हामी चाहिँ अलिकति योभन्दा फरक तरिकाले, त्यसमा सहमत हुनुहुन्न तपाईँ? सहमत छैन, त्यसकारण मैले अलिक फरक तरिकाले भन्नु खोजेको। मैले पनि बाहिर आएका टिप्पणीलाई जोड दिएको। इन्जिनियरिङ इन्जिनियरहरू नेपालमा यति धेरै भइसके, बेरोजगार भइसके, कसैले कुनै एउटा ढुङ्गाले हान्यो भने इन्जिनियरलाई पर्छ भन्ने, त्यो त एउटा जोक बनेको, यो चाहिँ काठमाडौँमा बनाएको जोक हो, होइन? त्यसलाई मैले कार्यक्रमको अगाडि अलिकति अनौपचारिक किसिमले बनाएको थिएँ। मैले चाहिँ त्यो अलिकति कार्यक्रमलाई सनसनीपूर्ण बनाउनलाई भनेको जस्तो लाग्यो, तर वास्तवमा के हो भनेदेखि अब त्रिभुवन विश्वविद्यालयको हेर्नु हो भने यो वान अफ द लार्जेस्ट युनिभर्सिटी इन द वर्ल्ड, होइन? यसको हेर्नुहोस्, 7 कन्स्टिट्युएन्ट क्याम्पस छ, 7 सरकारी क्याम्पस छ, होइन? 1100 प्राइभेट कलेज एफिलिएटेड छन्, 5 अध्ययन संस्थान, त्यसपछि 4 संकाय छन्, करिब 60 लाख विद्यार्थीहरू यहाँ चाहिँ पढ्छन्। त्यसमध्ये त्यत्रो संरचना यो नेपालभरि त्रिभुवन विश्वविद्यालय नभएको कतै ठाउँ छैन, त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरू नभएको, कलेजहरू नभएको ठाउँ छैन। त्यसमध्ये हामी इन्जिनियरिङ अध्ययन संस्थान का 4 क्याम्पसहरू छन्, 4 क्याम्पसमध्ये यो त्यो चाहिँ पुल्चोक क्याम्पस हो। डाक्टर सूर्य सर, तपाईँसँग पनि म यही प्रश्न राख्छु। नेपालको इन्जिनियरिङ शिक्षा अथवा चाहिने इन्जिनियरिङ अध्ययनका विषयमा केही सार्वजनिक टिप्पणी र सार्वजनिक आलोचनाहरू बढ्न थालेका छन्, यद्यपि डिन सरले त्यसलाई अस्वीकार गर्नुभयो। तपाईँ आफै प्राध्यापक कसरी हेरिरहनु भएको छ, के देख्नु भएको छ? हाम्रो राष्ट्रले, हाम्रो मुलुकले, हाम्रो सरकारले उच्च शिक्षालाई जुन किसिमले चलाइरहेको छ,
त्यो अर्थमा भन्ने हो त डुबिसक्नु पर्थ्यो. उहाँहरू जस्तै केही प्राध्यापकहरू, केही व्यवस्थापकहरू र यहाँ जुन भाइ बहिनीहरू देखिरहनु भएको छ, उहाँहरूको जुन एउटा क्षमता छ, जुन साँच्चीको उहाँहरूको पोटेन्सियल भन्नुहुन्छ भने हामीले उहाँको उमेर समूहको सबभन्दा उत्कृष्ट ब्रेन यो क्याम्पसमा छ. यिनै विविध कारणले गर्दा यो जोगिएको हो, नत्र भने अब जहाँसम्म गुणस्तरको भन्नु, मैले भन्न खोजे जस्तो कमजोर पाठ्यक्रम, अलिक गुणस्तरीय ल्याब नभएका कारणले गर्दाखेरि पढाइमा र यसको उत्पादनमा चाहिँ त्यही प्रश्न गर्ने ठाउँहरू उठ्या छ भन्ने कुरालाई मैले जोड्न खोजेको पनि होइन. हेर्नुहोस्, प्रश्न त म यहाँलाई के भन्छु भने उहाँहरू जुन डिन साहब, क्याम्पस साहब हुनुहुन्छ, उहाँहरू आफै एउटा प्राविधिक शिक्षा पृष्ठभूमिबाट आउनुभएको छ, ठुलो अनुभव छ. तर उहाँहरूको यहाँ दिनदिनैको उहाँहरूको दिनचर्या हेर्नुभयो भने यहाँका हाम्रा ल्याबोरेटरी कसरी राम्रो बनाउने, यहाँ रिसर्च कसरी राम्रो बनाउने, कसरी पढाउने भन्दा भन्दा पनि उहाँहरूको दिमाग चाहिँ केमा जानु परेको छ भने भागभन्डा कसरी मिलाउने, एउटा हेड अफ द डिपार्टमेन्ट बनाउनु पऱ्यो भने अर्को पार्टीको रिसाउँछ कि, अनि क्याम्पसिप साहबलाई कहिले कहिलेकाहीँ आयो भने तालाबन्दी हुन्छ, सर आराम हुनुहुन्छ भने बाहिर छु म त, एउटा विद्यार्थीको यो जाँचमा चाहिँ चिट खोसिदिएको विद्यार्थी नेता परेछ, एक हप्ता बन्द गरिदिया छ भन्ने, ती कुरामा उहाँहरूको एनर्जी खर्च गरिपरिरहेछ. र यो कुरा यो उहाँहरूको मिस्टेकले गर्दा होइन, यो के भने अघि डिन साहबले भन्नुभयो, म सानो टिप्पणी गरौँ, स्वायत्तता. यहाँहरूले कति बुझ्नुभयो यहाँको कार्यक्रमको यो दर्शकहरूले, पाँचवटा अध्ययन संस्थान भनेको त्रिभुवन विश्वविद्यालय पनि त्यो भाइस चान्सलरको कार्यालयबाट स्वायत्तता दिएको, एक हिसाबले भन्ने हो भने धेरै हिसाबमा यो स्वायत्त छ. त्यो हिसाबले युनिभर्सिटीले त स्वायत्तता दियो, तर त्योभन्दा ठुलो नियन्त्रण राजनीतिक नियन्त्रण छ. अब उहाँहरूलाई स्वायत्तता भनेर के गर्ने, कति अप्ठ्यारो दिन सर यो राजनीतिक चाहिने हस्तक्षेप, विश्वविद्यालयभित्र मात्र होइन, इन्जिनियरिङ अध्ययन संस्थानकै मात्र होइन, प्रशासन सबैतिर त्यो यो चाहिँ एउटा खालको समस्या हो. तर आशा गरौँ त्यस्तो समस्या चाँडै हल होला जस्तो लाग्छ. एकैछिन अब अलिकति यो प्रदर्शनी पनि चल्या हुनाले तपाईँहरूको बिचमा आउँछु. केही प्रदर्शनी पनि तपाईँहरूले देखाइरहनु भएको छ र तपाईँहरू यो इन्जिनियरिङ प्रदर्शनी इन्जिनियरिङले यो प्रदर्शनी कार्यक्रममा सहभागी भइरहँदा प्रदर्शन गर्न खोजेका के हो यो एकपटक हेरौँ न. यो चाहिँ हाम्रो यो प्रोजेक्ट चाहिँ टेस्लास एग अफ कोलम्बस भनिन्छ यसलाई. यसले चाहिँ अलमोस्ट फ्रिक्सनलेस मोटर, एसी मोटरको प्रिन्सिपल डिस्क्राइब गर्छ. सुरुमा चाहिँ हाम्रो घरमा आउने सिङ्गल फेस एसीलाई चाहिँ हामीले चाहिँ यहाँ क्यापेसिटर राखेछौँ, जसले चाहिँ फेस चेन्ज गरेर चाहिँ यसमा रोटेटिङ म्याग्नेटिक फिल्ड क्रिएट गर्छ. र यो हामीले चाहिँ अन्डा चाहिँ प्यारामेग्नेटिक सब्सटेन्स एल्युमिनियमको युज गरेछ, र रोटेटिङ फिल्डमा चाहिँ यो चाहिँ रोटेट गर्ने भयो. र वाइन्डिङ कसरी गरेछौँ भन्दा यो दुइटा चाहिँ हामीले क्यापेसिटर युज गरेछौँ, यो दुइटा कोइलमा चाहिँ हामीले सिम्पल रेजिस्टर, हाई वाट रेजिस्टर युज गरेछौँ, जसले गर्दा चाहिँ क्यापेसिटरवाला कोइल चाहिँ 90 डिग्रीले करेन्ट लिड गर्छ, र यसमा चाहिँ रोटेटिङ म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ. र हामीले वाइन्डिङ चाहिँ यसरी गरेछौँ कि यो कोइलमा क्लकवाइज करेन्ट जाँदा यो कोइलमा चाहिँ एन्टी क्लकवाइज, र यो कोइलमा क्लकवाइज जाँदा यो कोइलमा एन्टी क्लकवाइज जान्छ, जसले गर्दा यहाँ पोलारिटीहरू जस्ट अपोजिट डेभलप हुन्छ. र यसमा पनि हामीले अब लेन्स ल पढेकै छौँ, कुनै पनि कन्डक्टर चाहिँ हामीले मुभिङ म्याग्नेट फिल्ड, चेन्जिङ म्याग्नेट फिल्ड या फिर रोटेटिङ म्याग्नेट फिल्डमा त्यो कोइलमा पनि करेन्ट फ्लो हुन्छ, र त्यही करेन्टले गर्दाखेरि यहाँ म्याग्नेट फिल्ड प्रड्युस भएर चाहिँ यहाँ साउथ पोलारिटीहरू डेभलप भएर यो रोटेट गर्ने हो. र यो घुम्दा घुम्दै ठाडो कसरी हुन्छ भने यसलाई जाइरोस्कोपिक इफेक्ट भनिन्छ. र जाइरोस्कोपिक इफेक्ट चाहिँ राइट ह्यान्ड रुलले दिन्छ, कुनै पनि बडीको मुमेन्टम चाहिँ यो डिरेक्सनमा छ भने अपर डिरेक्सनमा चाहिँ टर्क डेभलप हुन्छ, जसले गर्दा चाहिँ यो अन्डा घुम्दा घुम्दा आफै ठाडो हुने हो. र यो प्रोजेक्ट चाहिँ हाम्रो निकोला टेस्लाले पहिल्यै गरिसक्नु भएको थियो. उहाँले यो प्रोजेक्टबाटै एसी मोटरहरू डेभलप गरेर इन्भेस्टरहरूलाई इम्प्रेस गरेर फर्स्ट हाइड्रो इलेक्ट्रिसिटी ड्याम नाइग्रा फलमा बनाउनु भएको थियो, जसको कारण एसी पावर सप्लाई दुनियाँभरमा फैलियो. पहिला एडिसनको डिसी पावर सप्लाई चाहिँ जहाज जेनेरेट हुन्थ्यो त्यही एरियामा मात्र बाँड्न सकिन्थ्यो, टाढा लान सकिँदैनथ्यो. र टेस्लाले एसी जेनेरेटर र एसी मोटर बनाइसकेपछि मात्र हामीले बुढी गण्डकीमा प्रड्युस हुने इलेक्ट्रिसिटी चाहिँ हामीले काठमाडौँमा पनि युज गर्न सक्छौँ.
तपाईँको फेरि हामी व्याख्या सुनाउला. एकछिन म फेरि सरहरूकोमै आउँछु. यसरी प्रदर्शनीहरू हेरिरहँदाखेरि र चाहिने अहिले चलिरहेका प्रदर्शनीहरूको विद्यार्थीहरूको उत्साह ऊर्जाले यसप्रतिको आकर्षण चाहिँ बढाएको देखाउँछ. इन्जिनियरिङ पढ्ने इन्जिनियरिङ चाहिँ क्षेत्रमा आकर्षित हुने उसको पछि उत्पादन अथवा चाहिँ खपत चाहिँ कस्तो छ, बजार चाहिँ के छ? पुल्चोक क्याम्पसको मात्रै यहाँले हाम्रो गुणस्तरको पनि कुरा गर्नुभयो. अब अधिराज्यको गुणस्तर इन्जिनियर गुणस्तरको बारेमा एक छुट्टै बहस गरौँला. पुल्चोक क्याम्पसको कुरा गर्ने हो भने हामीले पक्कै हो हामी कहाँ एक नेपालको सबभन्दा राम्रो इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीहरू पाइराखेका छौँ. त्यसमा हामीले गर्व गर्नै पर्छ. र हामीले जुन रूपमा यहाँ टिचिङ भइराखेको छ त्यस्तै गरेर एक्सपेरिमेन्टहरू भइराखेको छ. हाम्रा विद्यार्थीहरू चाहिँ नेपाल सरकारको जुनसुकै सरकारी निकायमा जानुभयो भने पुल्चोक क्याम्पसको विद्यार्थीहरूकै बाहुल्यता छ. र अहिले पनि लोकसेवाको अहिले हामीले लिने भनेको कम्पिटेटिभ एक्जाम लोकसेवा नै हो. लोकसेवामा चाहिँ सबभन्दा बढी उत्तीर्ण हुने पुल्चोक क्याम्पसकै विद्यार्थीहरू छन्. जस्तो समग्रमा गुणस्तरीयता कुरा गर्दाखेरि पुल्चोक इन्जिनियरिङ क्याम्पसले जिम्मा कति लिने र जवाब कति लिने भन्ने कुराको एउटा छुट्टै होला. तर के हो भने इन्जिनियरिङ चाहिँ नि पढिसकेका पास भइसकेका जसले काम गरिरहेका छन् कतिपयले त काम नपाएको अवस्था यो प्रतिको चाहिँ अब बिस्तारै होइन भोलि मार्केटमा चाहिँ सेलेबल हुन् भइन्छ कि भइन्न भन्ने पनि प्रश्न उठिरहेको अवस्था छ. अनि थुप्रै प्रश्नहरू के उठिराखेका छ भने यहाँ चाहिँ यो उत्पादन नै अलिकति क्षमतावान अलिकति चाहिँ नि राम्रो उत्पादन भएन, मापदण्ड पुरा नगरिकन विश्वविद्यालयहरूले सम्बन्धन दिने, त्यहाँको चाहिँ ल्याबहरूदेखि लिएर प्र्याक्टिकल क्लासहरू कस्तो हुन्छ भन्ने कुराको पनि अनुगमन नगरेका नगरिकन पनि सम्बन्धन दिने, यी कारणले गर्दाखेरि पनि यसको गुणस्तरीय यतामा प्रश्न उठेको कुरा सत्य हो. अब यो गुणस्तरीयताको खास गरी के छ भने अब यो त आङ्गिक क्याम्पस नै भयो. अब खास गरी यो इन्जिनियरहरूको गुणस्तरीयताको त्यो ठुलो समस्या हो. तर यो क्याम्पसको भन्दा पनि मैले जुन समग्र इन्जिनियरिङ शिक्षालाई पनि व्यावसायिकरण गर्ने जुन भयो अहिले धेरै विश्वविद्यालयले त्यो सम्बोधनहरू दिन्छन् र त्यसको गुणस्तरको त साँच्चिकै त्यो एउटा समस्या नै छ. अब यहीँको कुरा गर्ने हो भने म गुणस्तर भन्दा पनि एउटा के हो भने यो खास गरी यो आइयुको पुल्चोक क्याम्पसको यहाँ भएका विद्यार्थीहरूको क्षमता र उहाँहरूको जति ज्यानदार छन् त्यसलाई हेर्दा हामीले एउटा के पक्षमा ध्यान दिन सकेका छैनौँ भने यहाँको विद्यार्थी भनेको खालि चार वर्ष राखेर हामीले सर्टिफिकेट थमाउने मात्रै त्यस्तो मेटेरियल मात्रै विद्यार्थी होइन. यो विद्यार्थी भनेको यहाँको राष्ट्र निर्माणमा अहम भूमिका खेल्नुपर्ने नेतृत्वदायी भूमिका खेल्नुपर्ने प्राविधिकमा भन्नुहोस् पूर्वाधार विकासमा भन्नुहोस् त्यो तहको जनशक्ति हो. तर त्यसलाई हामीले के गरेको छौँ भने अहिले यहाँ हेर्नुभयो भने यहाँको जस्तो म नै यहाँ यहाँ क्याम्पसमा पढाउँछु एउटा विषय म रेलवे सम्बन्धित यातायात पूर्वाधार सम्बन्धी पढाउँछु मेरो विद्यार्थीहरूले रेल देखेकै छैनन्, हामी रेलवे त पढाउँछौँ. हो यो किसिमको क्याम्पसमा कमसेकम सानो एउटा रेलको ट्र्याक मात्रै भयो भने पनि रेल नै देख्ने डिब्बा मात्रै भए पनि त्यो हुनुपर्ने हो. अब सरकारले के सम्झ्यो भने हेर्नुहोस् यहाँको विद्यार्थीहरूलाई इन्जिनियरिङ भनेको यस्तो विधा हो कि हामीले क्लासरुममा मात्रै पढाएर राम्रो इन्जिनियर निकाल्न सक्दैनौँ. यहाँको पढ्दै पढ्दाखेरि ठुल्ठुला आयोजनाहरूमा यहाँका विद्यार्थीहरूलाई तेस्रो वर्षमा चौथो वर्षमा पुग्दा ठुल्ठुला आयोजनाहरूमा इन्टर्नसिप भन्छौँ, तालिमे पढ्दै गर्दाखेरि तालिम दिन सक्ने त्यो सरकारी निकाय र यो आइओयूको बिचमा त्यस्तो किसिमको एउटा सम्बन्ध हुनुपर्ने हो. हामी अहिले डिपिआर नै भन्छौँ, एउटा ठुलो प्रोजेक्ट भयो भने डिपिआर बनाउनु पर्यो भने हामीले विदेशी कन्सल्ट्यान्ट नै खोज्छौँ. अब यहाँको त्यो डिपिआर बनाउनको लागि यहाँका प्राध्यापकहरू यहाँका रिसर्च सेन्टरहरू यहाँका विद्यार्थीहरू पर्याप्त जनशक्ति छ. अब त्यसलाई सरकारले मैले के कुरामा जोड्न खोजेको भने हाम्रो सरकारको नीति कस्तो भयो भने यहाँ उयो भनेको सिर्फ पढाउने मात्रै हो. तपाईँहरूको अब केही प्रश्नहरू केही जिज्ञासाहरू लिउँ. यही क्याम्पसबाट पढेको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर भर्खरै योपालि पास आउट भएको. मेरो प्रश्न डिन सरलाई, सरले अघि जुन राजनीतिक हस्तक्षेपको कुरा आउँदा त्यो कन्ट्रोल हुँदैछ जस्तो कुरा भन्नुभएन, के लाग्छ तपाईँलाई पुल्चोक क्याम्पसमा राजनीतिले कतिको फरक पारेको छ? यहाँ हामीले कहिले 3 लाख पैसाको काण्ड सुन्छौँ, कहिले के सुन्छौँ, कहिले विद्यार्थीहरू प्रवेश परीक्षा दिने के अरे विद्यार्थीहरूलाई पैसा लिएको यस्तो कुराहरू सुन्छ. त्यो सबैको कारण कतै न कतै पुल्चोक क्याम्पसभित्र छिरेको राजनीति नै होइन र सर्वप्रथम त नमस्कार, म यहीँ फर्स्ट इयरमा इलेक्ट्रोनिक्स पढ्दैछु र मेरो प्रश्न यहाँको क्याम्पस चिफ सरलाई छ.
इलेक्ट्रोनिक्स कम्प्युटर हामीले हामीलाई सबैलाई थाहा नै होला कि एउटा यस्तो डिपार्टमेन्ट हो कि यहाँ दिनदिनै नयाँ खोजहरू भइरहेका हुन्छन्, तर हाम्रो कोर्स कस्तो छ भने एकदमै आउटडेटेड छ, हामी सबैलाई यो त्यो कुराको पनि जानकारी छ। र यहाँ आउटडेटेड कोर्स पढेका इन्जिनियरहरूले पछि चार वर्षपछि गएर काम पाउने के ग्यारेन्टी छ? पुल्चोक क्याम्पसले नै इन्टर्नसिप दिने के ग्यारेन्टी दिन सक्नुहुन्छ? धन्यवाद। तपाईँहरू आफै विश्वस्त हुनुहुन्न काम पाइन्छ भन्ने कुरामा? सर होइन, काम त पाइन्छ सर, तर कस्तो हो भने एउटा क्याम्पसको तर्फबाट पनि इन्टर्नसिप भन्ने कुरामा जोड दिन पर्नुपर्ने हुन्छ, किनभने सबै स्टुडेन्टहरू एउटै लेभलका हुँदैनन् र सबैलाई एउटै अपर्च्युनिटी दियो भने त्यहाँबाट निस्कने स्टुडेन्टहरू पक्कै पनि निस्कन सक्छन्, तर अपर्च्युनिटीहरू कतिको प्रोभाइड गर्न सक्नुहुन्छ भन्ने कुरा आउँछ। हस् धन्यवाद, म फेरि आउँछु तपाईँहरूको बिचमा। डिन सरले जवाब दिनुहोस्। हामीले इन्जिनियरहरू वास्तवमा जागिरै खानको लागि चाहिँ इन्जिनियर उत्पादन गर्ने चाहिँ होइन। जबसम्म हामीले जागिरको लोभ गर्छौँ तबसम्म देशको समृद्धिको परिकल्पना गर्न सकिँदैन। तपाईँहरू त जागिर दिने खालको त व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो व्यवसाय सुरु गर्नु पर्यो, आफ्नो इनोभेटिभ कामहरू लगाउनु पर्यो। त्यस मान्यमा चाहिँ हाम्रा इन्जिनियरिङ अध्ययन संस्थाका सबै विद्यार्थीहरू चाहिँ क्यापेबल छन्, त्यो गर्न सकिन्छ। जहाँसम्म इन्टर्नसिपको कुरा भएको छ, इन्टर्नसिप हाम्रो यो दसवटा विषयहरूमध्ये स्नातक तहमा अहिले हाम्रो दसवटा विषयहरू चलिरहेका छन्। दसवटा विषयमध्ये आर्किटेक्चरमा छ महिनाको प्र्याक्टिकम भन्ने व्यवस्था छ, उनीहरू इन्डस्ट्रीमा गएर काम गर्छन्, कन्सल्टिङ फर्ममा गएर काम गर्छन्। त्यस्तै अर्को चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ भन्ने ठापटेली क्याम्पसमा सञ्चालन भएछ, त्यहाँ चाहिँ ओजेटी भनेर छ महिनाको पुरै सेमेस्टर चाहिँ इन्डस्ट्रीमा गएर काम गर्छन्। त्यस्तै मेकानिकल इन्जिनियरिङ अन्तर्गत चाहिँ इन्डस्ट्रियल एट्याचमेन्ट भनेर एक महिनाको इन्डस्ट्रीमा गएर काम गर्छ। अहिले हामीले नेपाल सरकार र गएको भूकम्पमा हामीले के महसुस गऱ्यौँ भनेदेखि, ल भूकम्प प्रभावित क्षेत्रहरूमा चाहिँ हाम्रो विद्यार्थीहरूले त्यहाँ काम गएर काम गरिदिनु, उनीहरूलाई चाहिने नक्सा छिटो बनाइदिनु, उनीहरूको भत्केको घरलाई चाहिँ छिटो कसरी पुनर्स्थापित गर्ने बनाइदिनु भनेर हाम्रो चाहिँ नेपाल सरकारसँग चाहिँ दोहोरो कुराहरू भएको थियो। तर हामीसँग इन्टर्नसिपको व्यवस्था नभएकोले हाम्रो सेमेस्टरलाई रोकेर हामीले हाम्रा विद्यार्थीहरूलाई चाहिँ त्यहाँ पठाउन सकेका थिएनौँ। त्यस्तै युएनडिपीले पनि हामीसँग विद्यार्थीहरू चाहिँ माग गरिएको थियो, हामीले पढिरहेका विद्यार्थीहरूलाई चाहिँ पठाउन सकिँदैन, तर पास आउट विद्यार्थीहरूलाई चाहिँ हामीले पठाउन खोजिरहेका थियौँ। युएनडिपीले 20,000 उनीहरूको पारिश्रमिक पनि दिने, प्रति महिना 20,000 पारिश्रमिक पनि दिने र त्यहाँको बसाइको लागि खर्च पनि दिने। त्यसो हुँदा पनि हाम्रा विद्यार्थीहरूले त्यहाँ भूकम्प प्रभावित क्षेत्रमा गएर काम गरौँ भन्ने चाहिँ इच्छा चाहिँ धेरैबाट आइएन। हाम्रो चाहिँ धेरैवटा थियो के हुनसक्छ सर, जस्तो प्रदर्शन गर्नु होइन यस्तो, तर यो यहीँभित्र मात्रै सीमित हुन्छ, बाहिर चाहिँ हुँदैन भन्ने होइन। यस्तो यो चाहिँ हाम्रा विद्यार्थीहरूको अपर्च्युनिटी धेरै छन्। अब तपाईँले भन्नुभयो होइन यहाँ इन्जिनियरहरू जताततै छन् भन्नुभयो, अहिले तपाईँले राम्रो इन्जिनियर खोज्नुभयो भने इन्जिनियर पाउनुहुन्न। अहिले भर्खर आजैको कार्यक्रममा यहाँ चाहिँ कुलमान घिसिङ आउनुभएको थियो, उता मेट्रिक्स मेकानिकल एक्सपो भइराख्दाखेरि उहाँले भाषणमा के गर्नुभयो, हाइड्रो पावर इन्जिनियरिङको प्रोजेक्टमा चाहिँ राम्रोसँग काम गर्ने व्यक्ति भयो भने अहिले लुछाचुट हुन्छ, त्यस्तो खालको छ होइन। म्यान पावरको कमी छ र गुणस्तरीय म्यान पावरको कमी छ, अरू हुनसक्छ। गुणस्तरीय किन भएनन् भन्ने प्रश्न पनि जोडिहालिन्छ। गुणस्तरीय शिक्षा भएन, गुणस्तरीय शिक्षा हामीलाई, हामी चाहिँ कसरी मेजर गर्छौँ भनेदेखि हाम्रो इन्ट्रान्स एक्जामिनेसन एकदमै कम्पिटेटिभ इन्ट्रान्स एक्जामिनेसन, एकदम विश्वासिलो इन्ट्रान्स एक्जाम सञ्चालन गरेका छौँ। अरे यहाँको सेमेस्टर एक्जाम पनि, हाम्रो सेमेस्टर एक्जाममा हेर्नुहोस् कसैले केही पनि अनुचित कार्य गर्दै गर्दैन। सरलाई पनि प्रश्न थियो जसको जवाब दिन होला, म त्यसपछि सुरेश सरकोमा आउँछु। उहाँले भने अस्ति दिन सरले पनि केही कुरा त राखिसक्नु भयो, हाम्रो यो इन्टर्नसिपको कुरा चाहिँ हामीले पनि एकदम सिरियसली सोचिरहेछौँ, इन्टर्नसिप चाहिँ हुनुपर्छ भन्नेमा हामी सहमत छौँ एकदमै। र अहिलेको हाम्रो सिलेबस चाहिँ चार वर्षलाई कभर गर्ने छ, कि चाहिँ अब हामीले इन्टर्नसिप राख्नको लागि चाहिँ 4.5 वर्ष गर्नु पऱ्यो, कि चाहिँ कम्प्याक्ट गरेर चाहिँ 4 वर्षमै सिद्धिने, अब 3 महिना 4 महिना 5 महिना कति गर्न सकिन्छ इन्टर्नसिपको व्यवस्था हुनु पऱ्यो, त्यो चाहिँ नयाँ सिलेबस चेन्ज हुँदैछ, त्यसमा चाहिँ यी कुराहरू चाहिँ एड्रेस हुन्छ नै। पूर्वाधारविद डाक्टर साहब, तपाईँ पूर्वाधारको क्षेत्रमा लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, अघि डिन सरले भन्नुभयो तपाईँले इन्जिनियर चाहिँ धेरै छन् भनिरहनु भएको छ, मलाई भन्नुभयो तर राम्रो इन्जिनियर छैन, हो त्यो छैन, किनभने बन्दै गरेका बाटो महिना दिन नहुँदै भत्किएका छन्, पुलहरू भाँचिएका छन्,
संरचनाहरू बनेका संरचनाहरू भत्किएका छन्। यो देश यतिखेर निर्माणको अभियानमा छ, कस्तो चाहिँ इन्जिनियरिङ शिक्षा अथवा कस्तो इन्जिनियर भन्ने प्रश्न चाहिँ उठेको त हो नि। जस्तो मैले अघि दिन साहबले भन्नुभएको थोरै म के टिप्पणी गरौँ भने हो, यहाँ अहिले यहाँ हुनुभएको विद्यार्थी भाइ बहिनीहरू साँच्चीकै उत्कृष्ट हुनुहुन्छ उहाँहरू। अब त्यो उत्कृष्ट लिएँ भनेर मात्र यो क्याम्पसले गर्व गर्ने होइन, त्यो उत्कृष्ट विद्यार्थीलाई त्यही किसिमको शिक्षा दिएर यिनीहरूलाई न्याय गरेका छौँ भनेर भन्न सक्ने उहाँहरू पुग्नु भएको। यहाँ हामी सिभिल इन्जिनियरिङको भन्नुहोस्, सिभिल इन्जिनियरिङको सेनिटेसन कसरी सफा बाथरुम टोयलेट राख्ने भन्ने हामी विद्यार्थीलाई पढाउँछौँ, टेक्स्ट बुकमा पढाउँछौँ, र हामीले यहाँबाट निकालेकोले फाइभ स्टार होटेलका टोयलेटहरू सफा हुन्छन्, तर यहाँको टोयलेटमा जानुहोस् त, सबभन्दा पहिला त्यो पढाएको त आफैले देखाउनु पर्ने होइन। हामीहरू नगरपालिकाको टोयलेट फोहोर भयो भने मेयरलाई यहाँ बोलाएर यसरी व्यवस्थापन गर्नुहोस्, सार्वजनिक टोयलेट यसरी सफा राख्नुपर्छ भन्ने ठाउँमा अरू ठाउँको भन्दा यहीँको टोयलेट सबभन्दा खराब छ हो, त्यहाँबाट हामीले सुरु गर्नु पर्यो। त्यसपछि उहाँहरू जुन डिन साहब क्याम्पसिप साहबहरूले उहाँले प्रयास गर्नु भएको छ, त्यसमा तपाईँहरू जस्तो मिडियाकर्मी हामी जस्तो बाहिरको गर्ने के हो भने यहाँको क्षमतालाई राज्यसँग कसरी जोड्ने, त्यो राज्यका निकायहरू यहाँ भएको उत्पादन बनाउँदाखेरि पनि उहाँहरूले गरोस्, यहाँको रिसर्चमा यहाँका प्रोजेक्ट स्टडीमा हेर्नुहोस् यहाँ अवस्था कस्तो छ भने म सानो एउटा टिप्पणी गरौँ। मैले अस्ति केही हप्ता अगाडि एउटा सरकारी निकायमा भने एउटा चाहिँ यो काठमाडौँको सहरी व्यवसाय सहरी यातायात सम्बन्धी सेमिनार गर्नु पर्यो, म त्यहाँ पुलचोकमा सरहरूसँग कुरा गर्छु, थोरै तपाईँहरूले सहयोग गरिदिनुहोस् न भने होइन, पुलचोकलाई दिन त हामीले अप्ठ्यारो हुन्छ, कन्सल्टिङ छ भने सजिलो हुन्छ। ल हेर्नुहोस्, केही प्रश्नहरू जिज्ञासाहरू भए लिउँ। मेरो प्रश्न डिन सरलाई रहेको छ, हामी थर्ड इयरसम्म आइपुग्यौँ अनि अहिले हाम्रो ल्याब हुन्छ, ल्याब चाहिँ कस्तो भयो भन्दाखेरि फर्मल्ली पुरा मत फर्मालिटी मात्र पुरा हुन्छ क्या, जस्तै मेसिनहरू थुप्रै छ त्यहाँनिर, मेसिन चाहिँ थुप्रै छ तर मेसिनहरू पुरानो भएर बिग्रेको छ। अब मेसिनहरूमा ल्याबभरिको मेसिनमा जब जम्मा एउटा मेसिन चल्छ अनि चौबिसजना स्टुडेन्टले बाह्रजनाको एउटा ग्रुप बाह्रजनाको अर्को ग्रुप हुन्छ, बाह्र एकजनाले एकचोटि रिडिङ लिँदाखेरि चाहिँ बाह्रजना बस्नुपर्छ क्या, एउटा मेसिन चलाउनलाई बाह्रजना बस्नुपर्छ, कसैले एउटाले छुन्छ एघारजनाले हेरेको मात्र हेरेर मात्र बस्ने हो त्यहाँनिर, अनि त्यसपछि पाइँदैन कहाँ पाइन्छ, हाम्रो राम्रोसँग चलाउनु पऱ्यो भने त एक दिनै लाग्ने भयो नि त त्यो, अनि त्यसपछि जब बाह्रजनाको काम सकिन्छ त्यो बाह्रजना चाहिँ फेरि एउटा साइडमा कुनामा गएर बस्ने, अर्को बाह्रजना आएर त्यो मेसिन चलाउने। अब इन्जिनियरिङ भनेको प्राविधिक विषय भनिन्छ, यसरी प्राविधिक विषयमा हो नै प्राविधिक विषय हो तर हामीले चाहिँ प्राविधिक रूपमा प्राविधिक विषय हो भनेर अनुभव गर्न चाहिँ पाएको छैनौँ जस्तो हामीलाई लाग्छ। यो चाहिँ यस्तो समस्या चाहिँ कहिलेसम्म आउँछ, यो समस्याको समाधान कहिलेसम्म हुन्छ, यसको चाहिँ ताली बजाउनु भएको छ, यो समस्याको चाहिँ समाधान चाहियो है मलाई। तपाईँले मेसिन भनिरहँदाखेरि कुन मोटरको कुरा गर्नुभयो कि कुनै स्पेसिफिक ल्याब, इलेक्ट्रिकल डिपार्टमेन्ट इलेक्ट्रिक मेसिनको ल्याब, मेसिन चलेन इलेक्ट्रिकल ल्याबमा भनेर त्यहाँको सरहरू आउनु भएको छ, त्यहाँको एचओडी सरहरूलाई सरहरूलाई कुरा गर्नुभयो तपाईँले कि अहिले आएर यहाँ सिधै भनिराख्नु भएको छ, सरहरूलाई पनि धेरैचोटि भनेको हो सरहरूको इलेक्ट्रिकसँग आइसक्नु पर्ने प्रब्लम, हामी कहाँ त्यस्तो समस्या नहुनु पर्ने बनाउन हामी कोसिस गरिरहेछौँ, त्यो पैसा नभएर रहेको पनि होइन किन त्यसरी रह्यो हामी बुझ्छौँ, त्यसमा मैले चाहिँ भर्खर सुनिरहेको छु तपाईँको कुरा, होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले चाहिँ पोजिटिभ भन्दा पनि धेरै कुरा नेगेटिभ, अन्त त्यो नेगेटिभ कुरा नै प्रसारण हुन्छ जहिले पनि, कुनै पनि सञ्चार माध्यमबाट पोजिटिभ कुरालाई, अब भनौँ न हाम्रो यस्तो कार्यक्रमहरू भइरहेको छ, विद्यार्थीले यस्तै राम्रो प्रोजेक्टहरू गर्छन्, त्यो प्रोजेक्टहरूको यस्तो गऱ्यो भन्ने खाएर टिभीहरू नआउँदैन, आउँछन् खिच्छन्, पत्रकार पनि आउँछन् यहाँ टिप्पण टापन गर्छन् तर भोलि देखाइँदैन त्यो, होइन सर अहिले चाहिँ उहाँको जवाब दिनुहोस् न, यो अरू धेरै कुरा नगरौँ अहिले, होइन यो तपाईँहरूको पनि समस्या हो, म के भनिरहेको छु भन्दाखेरि उहाँले तोकेर चाहिँ इलेक्ट्रिकल मेसिनको कुरा गर्नुभयो भने इलेक्ट्रिकल विभागसँग हाम्रो चाहिँ ग्रुप चाहिँ कस्तो छ भनेदेखि 48 ग्रुप हुन्छ, त्यसलाई चाहिँ 6 भाग गर्नेकै 6 × 8 = 48 एउटा ग्रुपमा 6-6 बसेर प्र्याक्टिकल गर्ने हो, त्यही अनुसार सबै ल्याबहरू त्यसरी नै व्यवस्थापन गरिएका छन्। अब उहाँहरूको पर्टिकुलर इलेक्ट्रिकल मेसिनको मात्रै क्लास त्यस्तो भएको हो कि अर्को पनि हो, तर अब यो रिहेबिलिटेसनको कुराहरू भइरहेछ, पुनर्निर्माणको कुराहरू भइरहेछ, ल्याबहरू सिफ्ट भइरहेछ
त्यो अस्थायी रूपमा त्यो चाहिँ व्यवस्था चाहिँ भइ नसकेको हुन चाहिँ यहाँ क्याम्पस चाहिँ प्रमुख सरले पनि भन्नुभयो त्यो कुरोहरू विभागीय प्रमुख मार्फत क्याम्पस चिपमा जानुपर्ने हो. तर स्रोतकै कुरा गर्ने र हाम्रो चाहिँ यो रिसोर्सको कुरा गर्ने हो भने हाम्रो आफ्नो प्रयासले नेपाल सरकारले जम्मा 250 जना इन्जिनियर प्रोडक्सन गर्न बनाइएको संरचना हो यो होइन. र त्यो पनि 5 कार्यक्रम सिभिल इलेक्ट्रिकल मेकानिकल इलेक्ट्रोनिक्स र आर्किटेक्चर 5 कार्यक्रम अहिले 250 जना पढ्ने यो क्याम्पसलाई डिजाइन गरिएकोमा अहिले हामीले कति छौँ 1600 विद्यार्थी त यसमा के अरे ब्याचलर्सका छन्. त्यस्तै 700 विद्यार्थी मास्टर्स प्रोग्राम यो सबै आन्तरिक स्रोतले जेनेरेट गरेर आफै हामीले सधैँभरि नेपालको सरकार तपाईँहरूले गरिरहेको दिइरहेको योगदान त डाक्टर सूर्यराजले पनि प्रशंसा गरिरहनु भएको छ. तपाईँले नराम्रो मात्रै भन्नु राम्रा कुरा पनि हामी देखाइरहेछौँ. त्यो यसैमा यहाँले भने जस्तो ल्याब हुनुपर्छ सबैले गर्न पाउनुपर्छ त्यसमा म एकदम सहमत छु यहाँसँग. यो यदि भइरहेको छैन भने म चाहिँ क्षमायाचना गर्न चाहन्छु. हुनुपर्ने हो किन भइरहेको छैन. एउटा दिन सरले पनि जोडिहाल्नुभयो हाम्रो भूकम्पपछि चाहिँ सबभन्दा बढी बिग्रिएको भनेको इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको बिल्डिङहरू बिग्रियो र त्यहाँबाट हामीले क्लासरुमहरू अर्कोमा सिफ्ट गरेर चलाइरहेछौँ. इभन हाम्रो सभा हललाई चाहिँ इलेक्ट्रिकलको बाँडेर 3 ल्याब चाहिँ बनाएर चलाइरहेछौँ सभा हलमा. त्यो त तपाईँहरूले पनि देखिराख्नु भएको छ. त्यो सबै हामीले क्लास डिस्टर्ब नहोस् भनेरै गरे हो. तपाईँले भने जस्तो ल्याब चाहिँ हुनुपर्छ. त्यो तपाईँले भने जस्तो नभएको हो भने हामी चाहिँ बनाउनलाई चाहिँ एकदम कोसिस गर्छौँ. म एकदमै तपाईँले कुरा राखिदिनु भयो. तपाईँले पहिला राखे भने सजिलो हुन्छ. हस् हस् सर. अब एकपटक यो प्रदर्शनी पनि हेरौँ हामीले किनभने बिचबिचमा हामी यो तपाईँहरूको अनुभव पनि सेयर गरौँ. माइक दिनु होला कृपया. यो चाहिँ हाम्रो हामीले रोबोवारको लागि भनेर डिजाइन गरेको एउटा रोबोट हो जसले चाहिँ यसको यो रिमोटबाट रेडियो फ्रिक्वेन्सीबाट कन्ट्रोल गरेर हामी यसको रोबोटलाई घचेडेर अर्को अरिनाबाट निकाल्छौँ. यस्तो गरेर जस्तै अब यसमा चाहिँ हामीले अरू अरू मोटरहरू क्ल्याम्पहरू युज गरेर यसले चाहिँ हाम्रो सामानहरू सिफ्ट गर्ने अनि क्यामेरा युज गरेर बमहरूलाई डिफ्युज गर्नसम्म युज गर्न सकिन्छ. यस्तो यो रेडियो फ्रिक्वेन्सीबाट यसको लाइनबाट जहाँसम्म देखिन्छ त्यहाँसम्म यसलाई कन्ट्रोल गर्न सकिन्छ. अनि यसमा चाहिँ हामीले मोटरहरू युज गरेर अर्डिनोहरूमा प्रोग्रामिङ गरेर यो कन्ट्रोल गरेको हौँ. वी हेभ टु कलिग्स फ्रम डिफरेन्ट पार्ट्स अफ द वर्ल्ड. वान इज फ्रम लुकास फ्रम जर्मनी एन्ड हियर म्याथ्यु फ्रम क्यालिफोर्निया. We are working together and they are going to elaborate how this drone will work. So this is also our product for this exhibition and these two people are going to elaborate how it is work, okay? We attached this little 360 camera to the drone and we 3D printed a little part so we could actually attach the camera to it. And I don't know if you guys noticed, but there are these 360 videos where you can look around in the video, you can whatever. And we thought this might be, for example, great for Nepal tourism, so people can already check out the places they would go to. And it actually works, so we can fly around the camera, and afterwards we've got an interactive image where you can fly around. Yeah. Okay, so now we'll go. It has the camera in all direction. It will take the photo. So he has explained that we can use for the contribution to control the tourism mechanism in our land and for the cultivation and the farming mechanism also. I hope so. It will be helpful in Nepal. So Matthew will start again. Hi, my name is Matt Rockwell. I run an innovation lab here at Tapatali Tribhuvan University. We do all sorts of things from develop blockchain technology to 3D printing. We have an open innovation lab where you can come and use our 3D printers for free. Drones can be used for a lot of different things, actually. Sure, for it's great for tourism, but especially in a place like Nepal where the terrain is so difficult, everything from the delivery of medical supplies in emergency situations to just the delivery of other things that may take, you can fly much, much faster than going over there, than by driving a motorcycle or something like that. It's really exciting. I also think it's really important that everybody understands that technology is at the center of all human development. And that without technology, we basically would be cavemen. Everything from the wheel to hammer to fire is technology. Anything that's been created by technology or by humans to do something is considered technology. So being here, part of this
event is just a really amazing opportunity to see so many wonderful, smart, brilliant people participating in. त्यो अर्को एउटा हामीले प्रदर्शनी हेऱ्यौँ. हामी जनताको यो श्रृङ्खला आजमा हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा जारी यतिखेर 15 राष्ट्रिय प्राविधिक प्रदर्शनी र सँगसँगै नेपालमा इन्जिनियरिङ शिक्षाको अवस्थाका बारेमा कुराकानी गरिरहेका छौँ. हामीसँग प्राध्यापक डाक्टर सूर्यराज आचार्य, त्यसै गरी इन्जिनियरिङ अध्ययन संस्थानका जिन प्राध्यापक डाक्टर त्रिरत्न वज्राचार्य, पुल्चोक इन्जिनियरिङ क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर कोकर्ण बहादुर मोत्रोसँग हामी कुराकानी गरिरहेका छौँ. एकपटक अब अन्त अन्तमा छौँ हामी कार्यक्रमको. तपाईँहरूका केही प्रश्नहरू भए हामी लिन्छौँ, अन्यथा हामी कार्यक्रमको अन्त्यमा. म यो फ्याकल्टी पनि हुँ, यहाँको विद्यार्थी पनि हुँ. अहिले म पिएचडी गरिराखेको छु. मेरो नाम चाहिँ शेखर अर्याल, मेकानिकल डिपार्टमेन्ट अन्तर्गत यो हाइड्रो पावर सम्बन्धी भर्टिकल फ्रान्सिस टर्बाइनमा. मेरो प्रश्न सरहरूलाई, मेरो चाहिँ पोजिटिभ छ, म नेगेटिभ कुरा त्यो छैन. कि नेगेटिभ गर्दा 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 हाम्रो हेबिटै कस्तो भइसक्यो भने प्रश्न पनि नेगेटिभ गर्ने, उत्तर पनि नेगेटिभ दिने, सोच्ने पनि नेगेटिभ, जे पनि नेगेटिभ. अब यसलाई चाहिँ हटाउन अहिले भर्खरै यो ड्रोनको कार्यक्रम गरिदियो भनेर मैले नै दुईवटा साथीलाई चाहिँ बोलाएर लिएर आएँ होइन. यो भने एउटा सबैको ध्यान खिच्यो नि त. हामीले गर्दाखेरि के गर्नु पऱ्यो त भन्दा सबैको ध्यान खिचिने, सबैजनालाई इन्ट्रेस्ट हुने काम गर्नु पऱ्यो. अब विद्यार्थीहरूले मैले सरलाई अहिले प्रश्न सोध्न खोजेका चाहिँ नि अलिकति ब्याकग्राउन्ड गरे मात्रै हो. सबैजनाले एउटा के आत्मविश्वास लिनु पऱ्यो भने आफ्नो काम आफै गरेर त्यो आफ्नो काम आफ्नो मेहनतले गरेको मात्रै हामीले खानुपर्छ भन्ने चाहिँ नि हाम्रो ड्युटी हामीले स्थापित गर्न सक्नु पऱ्यो पहिला आफूमा. अनि त्यो गरिसकेपछि तपाईँहरूको आत्मबल यति हाई हुन्छ, यहाँ विद्यार्थीको होस् टिचरको होस् जसको पनि, त्यति भइसकेपछि अनि हामी अगाडि बढ्न सक्छौँ. अब यही आत्मबल कसरी बढाउने त, शिक्षा मात्र टेक अहिले ईश्वर सरले भनिसक्नुभयो, यता मद्रा सरले भनिसक्नुभयो, डिन सरले भनिसक्नुभयो, यही कुरालाई कसरी हामीले बढाउने त भन्ने कुरामा सरहरूले अझ एडभान्स तरिकाले भनिदिनुहोस् सर. त्यसो भए विद्यार्थीहरूको यहाँ भएको अरू सबैको चाहिँ नि आत्मबल बढोस्, जसले गर्दा हामीले चाहिँ नि एउटा चाहिँ नि स्थापित इन्जिनियरिङ क्याम्पस र स्थापित आफ्नै मनोबल आफ्नै जरामा लुट लोकस एन्ड रुट आफैमा भएको चाहिँ नि इन्जिनियर उत्पादन गर्न सकौँ. यस विषयमा अलिकति इलाबोरेट पार्दिनुस् मैले क्रमैसँग रक्षाबाटै सुरु गर्छु अनि सकाउँला. खास गरी मैले अघि भनेकै कुरालाई मैले समस्यागत समरीमा भन्दा, यो हाम्रो जुन राष्ट्रकै हिसाबले भन्यो भने इन्जिनियरिङ क्षमता प्राविधिक अवस्था प्राविधिक आन्तरिक क्षमता भनौँ, त्यसमा हामी एकदम निम्छरो छौँ. अहिले सबै पार्टीहरूले विकास र समृद्धि, पूर्वाधार विकास, आर्थिक विकास भनिरहनु भएको छ. त्यसको जगमा इन्जिनियरहरू हुन्छन्. राष्ट्र निर्माण नेताको भाषणले हुने होइन, राष्ट्र निर्माण हुने इन्जिनियरको क्षमताले हुने हो र त्यो कुरामा हामी निम्छरो छौँ. र त्यसमा तिनै तहको, पहिला म पहिला यहाँका विद्यार्थी साथीहरूलाई म के भनौँ भने, तपाईँहरूले पनि अब यो हाम्रो यहाँ विसङ्गति छ, अव्यवस्था छ हुँदाहुँदै पनि तपाईँहरूले आफ्नो पठन पाठनमा त्यसलाई कसरी परिष्कृत गर्ने. अहिले त तपाईँहरूकोमा इन्टरनेट छ, संसारको इन्फर्मेसन तपाईँहरूको औँलामा आइपुगेको छ. अब त्यसलाई कसरी आफ्नो एउटा प्राज्ञिक क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने, क्याम्पसमा समस्या हुँदाहुँदै पनि व्यक्तिगत तपाईँ पनि तपाईँहरूले फरक कोणले सोच्न जरुरी छ. त्यसपछि म फेरि दिन साहब र हाम्रो क्याम्पस चिफ सरको ध्यान आकर्षण के गराउन चाहन्छु भने, अब सनातनी किसिमको सुधारले यहाँ हुनेवाला छैन. त्यसको लागि अलिकति आउट अफ बक्स अपारम्पारिक किसिमको सुधारको लागि यही क्याम्पसबाट सुरु हुनुपर्छ. किनकि अरू देशमा भएका सबै इन्जिनियरिङ क्याम्पसको यो एउटा नमुना क्याम्पस हुनुपर्छ, हुनसक्छ. र त्यसपछि तेस्रो तहको इन्टरभेन्सन मैले अघि पनि भने, सरकारले यसलाई फगत एउटा शिक्षक संस्था, शिक्षण संस्था क्या एउटा चाहिँ के भन्छ सर्टिफिकेट दिने, विद्यार्थीलाई सर्टिफिकेट दिने मात्र नसम्झेर यो राष्ट्रको राष्ट्र निर्माणमा महत्त्वपूर्ण साझेदारी गर्ने एउटा प्रतिष्ठान हो. र यहाँ त्यो तहका विद्यार्थीहरू पनि छन्, त्यो तहको जनशक्ति छ, प्राध्यापकहरू हुनुहुन्छ भनेर त्यसको उपयोग सदुपयोग गर्नेतर्फ राष्ट्रिय विकासका नीतिहरू त्यतातिर मुखरित हुनु पर्यो. हस्, धन्यवाद. डिन्स सरलाई प्रश्न. इन्जिनियरिङ अध्ययन संस्थान यो 4 क्याम्पस र 10 सम्बन्धन प्राप्त क्याम्पस 15,000 विद्यार्थीको लागि मात्र होइन,
यसले नेपालको राष्ट्रिय इन्जिनियरिङ शिक्षालाई लिड गर्दछ होइन. हामीले गरेका नीति निर्माण र नीति इन्जिनियरिङ शिक्षा सम्बन्धी लिएका नीतिहरू नै अरू विश्वविद्यालयहरूले पनि अनुकरण गर्न थालेका छन्. एउटा महत्त्वपूर्ण कुरा के हो भनेदेखि, यति धेरै छिटो चाहिँ यो टेक्नोलोजीहरू चेन्ज हुन्छ, त्यसकारण टेक्नोलोजी चेन्जका साथसाथै हाम्रो पठन पाठनमा पनि त्यही अनुसार सिलेबस चेन्ज हुनु जरुरत छ. त्यसकारण प्रत्येक पाँच वर्षमा हाम्रो सिलेबसलाई चाहिँ परिमार्जन गर्दछौँ. अब त्यो त गर्दैछौँ, तर यसपालि आएर के भनेदेखि, हामीले पनि महसुस गरेको, विद्यार्थी भाइ बहिनीहरूले पनि महसुस गरेको, अभिभावकले महसुस गरेको, रोजगारदाताले महसुस गरेको के हो भनेदेखि, हाम्रा विद्यार्थीहरूलाई यो किताबी ज्ञान र लाइब्रेरीको ज्ञान बाहेक फिल्डको ज्ञान चाहिँ जरुरत देखिन्छ, त्यसको लागि इन्टर्नसिपको व्यवस्था हुनुपर्छ भन्ने हामी सबैले महसुस गरेका छौँ. र आजको भोलि हामीले इन्टर्नसिप पठाउने भन्दैमा यसलाई साढे चार वर्ष बनाएर पठाउनु पनि मिलेन. त्यसकारण हामीले नीति बनाउँदैछौँ, नेपालको राष्ट्रिय इन्जिनियरिङ शिक्षा नीति कस्तो हुनुपर्छ र त्यसमा इन्जिनियरिङ अध्ययन संस्थानले कस्तो भूमिका खेल्छ भन्नेको नीति आइसकेपछि, अब आउने इन्टेकदेखि, मोस्ट प्रोबेब्ली अब आउने इन्टेकदेखि चाहिँ त्यहाँ चाहिँ इन्टर्नसिपको व्यवस्था हुनेछ. मलाई के कुरामा गर्व लाग्छ भने, यहाँका हाम्रा चाहिँ पास आउट विद्यार्थीहरू, हाम्रा आलुमिलाई विद्यार्थीहरूमा हामी र पढिरहेका विद्यार्थीहरूमा हामीलाई एकदमै गर्व लाग्छ. हामीले सधैँभरि उहाँहरूकोलाई चाहिँ एकदम गरिमामय पोजिसनमा हेर्न चाहन्छौँ, र त्यो छ पनि. र हिजो मात्र म चाहिँ त्यो पोखरा जाँदै थिएँ. अस्ति एउटा मेरो विद्यार्थी चाहिँ एयरपोर्टमा भेट भयो. कता जाँदैछ भने, चितवन जाँदैछु भने. के हो त्यो, किन चितवन भन्दाखेरि, होइन मैले उद्योग खोलेको छु भनेको. त्यो मेकानिकल इन्जिनियरिङ पास आउट विद्यार्थी हो, नामै भन्नुपर्दा स्वाभिमान आचार्य होइन. अनि के उद्योग खोल्दैछौँ भन्दाखेरि, होइन मैले त्यो टपरी बनाउने, मेसिनबाट टपरी बना. टपरी के को भन्दाखेरि, उसको पार्टको, पार्टको टपरी बनाउने. अनि त्यसको मार्केट कहाँ छ भने, यो लोकल मार्केट मात्र होइन, हामी त युरोपमा एक्सपोर्ट गर्छौँ त्यो. अनि कतिजना काम गर्छौँ भन्दाखेरि, बिसजना त इन्जिनियरै छन्, अरू पनि छन्. भनेपछि हेर्नुहोस्, एउटा विद्यार्थीले मेकानिकल इन्जिनियरिङ पास आउट विद्यार्थीले यो उद्यमशीलता हासिल गरेको छ. त्यस्तै एउटा, म फेरि मेकानिकल इन्जिनियरिङको विद्यार्थी भएको नाताले मैले चाहिँ विद्यार्थीहरूको त्यो प्रोजेक्ट पनि सुपरभाइज गर्छु. लास्ट इयरको एउटा विद्यार्थीले एउटा काम के गर्यो भनेदेखि, औलो प्रशोधन गर्ने मेसिन चाहिँ डेभलप गर्यो. त्यसलाई हेरेर युएनडिपीले जहाँ जहाँ नेपालमा औलो प्रदर्शन हुन्छ त्यहाँ त्यहाँ यो मेसिन चाहिँ इन्स्टल गर्ने भनेर उहाँहरूलाई प्रोजेक्ट दिनुभयो. उहाँहरू अहिले मिलेर हुनुहुन्छ. त्यसकारण हामीले क्याम्पसमा प्राप्त ज्ञानलाई चाहिँ सिधै, अब टाइम लाग्छ, अलिकति इन्कुबेट गर्न टाइम लाग्छ, तर यसलाई चाहिँ व्यावसायिकमा लानुपर्छ भन्ने मेरो धन्यवाद. मैले क्याम्पस प्रमुख सरलाई पनि यही प्रश्न राख्छु. एउटा प्रतिबद्धता उहाँले पनि अपेक्षा गर्नुभएको छ, पूर्वाधारदेखि यसको शैक्षिक शिक्षाको. यद्यपि तपाईँहरूका आफ्ना समस्याहरू छन्, अघि डिन सरले पनि भन्नुभयो, 250 जनालाई पढाउनका निम्ति तयार भएको पूर्वाधारले हजारौँलाई पढाइरहेछौँ. यो दुःख चाहिँ तपाईँहरूले नबुझिदिने भन्दै गर्दा, तपाईँहरूका अबका कार्यक्रमहरू थुप्रै प्रश्नहरू उठे नि तपाईँको चाहिँ बनाएको छ. म एकदमै सहमत छु. हामी कहाँ के अरे 1980 को दशकमा हाम्रो यो सबै भएको संरचनाहरू 1980 को दशकमा चाहिँ डेभलप भएको, डिन सरले भने जस्तै 250 जना विद्यार्थी टार्गेट गरेर बनाइएको र अहिले टोटलमा हामी कहाँ ब्याचलर्सको मात्रै 1600 विद्यार्थी हुनुहुन्छ, मास्टर्सको चाहिँ 750 विद्यार्थी हुनुहुन्छ, त्यसमा पिएचडी 50 जना जतिले गरिराख्नु भएको छ. अब मास्टर्स पिएचडी भनेपछि हाम्रो चाहिँ एकदम रिसर्च बेसमा जा गइसक्नुपर्ने हो, तर त्यो ल्याब भनेको हाम्रो धेरै जसो ल्याबहरू चाहिँ त्यो बेलाकै छन्. म विद्यार्थी भाइहरूसँग एकदम सहमत छु. अहिलेको नयाँ टेक्नोलोजी अनुसार हामीले मोडर्नाइज गर्न सकिरहेको छैनौँ. यसमा चाहिँ नेपाल सरकारले पनि ध्यान दिनु एकदमै जरुरी छ. र हामी क्लियर हुनु केमा जरुरी छ भने, हामी कहाँ पुल्चोक क्याम्पसमा चाहिँ 70% विद्यार्थी चाहिँ हामीले फ्रीमा पढाएर स्कलरसिप भन्छौँ, हामीले स्कलरसिपको विद्यार्थीहरू हुनुहुन्छ. 30% विद्यार्थी सँग मात्रै हामीले मिनिमम मात्रै पैसा लिइरहेको छौँ. त्यो पनि अरू एकदम थोरै छ. त्यो पनि त्यतिले म्यानेज भइरहेछ क्याम्पस चाहिँ. त्यसको लागि चाहिँ अब ल्याबहरू मोडर्नाइज गर्नुपर्नेछ. बिल्डिङहरू चाहिँ हामीले अहिले भूकम्पपछि हाम्रा थुप्रै भवनहरू क्षति भएको अवस्थामा छ. बनाइ हामीले के अरे रेट्रोफिटिङ गरिरहेछौँ.
हुँदैछ तर त्यसमा पनि नेपाल सरकारको ध्यान चाहिँ कति पुगेको छ तपाईँहरू आफू नै गएर हेर्नुहोस् है हामीले हाम्रो स्रोतले भ्याएसम्म चाहिँ गर्ने कोसिस गरिरहेछौँ र यसमा चाहिँ विद्यार्थीहरूको पनि हामीलाई एकदमै ठुलो सहयोगको जरुरी के छ भने मैले सूर्यराज आचार्य सरसँग केमा सहमत छु भने उहाँले सायद सिभिलतिरै जानुहुन्छ सर सिभिल डिपार्टमेन्टको टोइलेटको बढी कुरा गर्नुभयो होला सरले चाहिँ सिभिल डिपार्टमेन्ट चाहिँ वास्तवमा हाम्रो 96 विद्यार्थीको लागि डिजाइन भएको भवन हो अहिले चाहिँ त्यहाँनिर एक वर्षमा 192 विद्यार्थी चाहिँ हामी हरेक वर्ष 192 × 4 गर्नुहोस् कति कति आयो 50% क्याम्पस भनेको 96 विद्यार्थीलाई डिजाइन भएको बिल्डिङले त्यहाँनिर 800 विद्यार्थीलाई धानिरहेछ अब टोइलेट केही चेन्ज भएको छैन त्यही पुरानै हो तपाईँ कल्पना गर्नुहोस् है हामीले अब कसरी चाहिँ म्यानेज भइरहेछ होला सिभिलमा चाहिँ हामीले धेरै त्यहाँ पूर्वाधारको कमी नै छ त्यहाँ प्रोफेसरलाई रुम दिन सकिरहेको छैनौँ त्यो त विडम्बना नै हो मैले अहिलेसम्म हामीले चाहिँ त्यो गर्नुपर्नेछ थुप्रै कुराहरू गर्न छ यसमा चाहिँ विद्यार्थीहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने हाम्रो मानसिकता चाहिँ यो सबै नेपाल सरकारले गरिदिन्छ यसमा चाहिँ यो सबै सरकारी बजेटबाट आउँछ भन्ने कुराहरू एकदमै नसोच्नुहोस् तपाईँहरूले तपाईँ हाम्रै करबाट चाहिँ जे जे आइरहेछ आइरहेछ नभए तपाईँहरूले जति मिनिमल फी तिर्नु भएको छ त्यसबाट चलिरहेछ र हाम्रो चाहिँ सकेसम्म चाहिँ यहाँ टिचरहरूले जसरी काम गरिराख्नु भएको छ त्यहाँ यहाँनिर आउने धेरै जसो सरहरूले त कन्ट्रिब्युट गरिरहेको छु भन्ने ठान्छु मैले गर्नुभएको छ भन्ने ठान्छु त्यो मिनिमल रिसोर्सले चलिरहेको हो यसमा सबैले चाहिँ हामीले कोसिस गऱ्यो भने पक्कै पनि तपाईँ हामीले ड्रिम गरे जस्तो पुल्चोक क्याम्पस चाहिँ मोडेल क्याम्पस हुनैपर्छ किनभने सबभन्दा राम्रो विद्यार्थी हामीले पाइरहेछौँ हाम्रो इन्फ्रास्ट्रक्चर एकदम राम्रो छ र हामीले चाहिँ यहाँको इन्जिनियरिङ क्षेत्रमा जे नमुना हामीले प्रदर्शन हुन्छ यहाँलाई रोके यहाँहरू तिनैजनालाई यो कार्यक्रमका निम्ति विशेष धन्यवाद कार्यक्रममा सहभागिता जनाउनु भएकोमा धन्यवाद दर्शकवृन्द आज हामीले हामी जनताको यो श्रृङ्खला पुल्चोक इन्जिनियरिङ क्याम्पसमा जोड्यौँ 15 राष्ट्रिय प्राविधिक प्रदर्शनी चलिरहेको बेलामा नेपालमा इन्जिनियरिङ शिक्षाको अवस्था र सँगसँगै पुल्चोक इन्जिनियरिङ क्याम्पसले प्रदान गरिरहेको अध्ययनको विषयमा पनि आज हामी आजका अतिथिसँग जोडियौँ आजका निम्ति यो श्रृङ्खला यति नै अर्को श्रृङ्खला अर्को कुनै विषय प्रसङ्गका साथमा उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर नमस्ते